भने सन्ते दाइ के गरी हानेछौ हो भन भात खाएन क्या हो कि सन्चो छैन यस्तो पाराले त के काम गरिन्छ र अक्यारो मार्छ अब यही पेसा गरेर छोरालाई हुर्काइयो पढाइयो अब बुढेसकालमा छोराले पाल्ला भन्यो अब के अरे अहिले यही बुढोहट्टी खियाएर पाल्नु पऱ्यो छोरा कुराहरू हुन्छ भने अब एक्लै बस्छ धुमधुम ती बसिरहन्छ न निन्द्रा न भोग उसको सुरा काम गर्यो भने गर्यो बेसुरा हिँडे दिगदार बनायो मलाई त के भन्ने अब तपाईँसँग कुरोमा कुरो चलेर भने नि अब के कसो भयो भनेर यसो लाग भा हो कि भनेर अब त्यो पातलेको जाँग्रीलाई लगाइयो नभएर आम गोटेको बा के अरे त्यो बाथतोलो तेल बाथतोलो पनि लगाएँ माखु मारे अब भन्नु नभने गाउँको अनेक अनेक रोग लाग्यो भने कुराहरू छ भित्रभित्र कति उपचार गरेँ कति उपचार गरेँ बिसको 19 भएन दिगदार भएछ बाबु यही कुराले आफैले आफैले समस्या पऱ्यो सन्ते दाई तपाईँको कुरो सुन्दा त केटोलाई मनको समस्या भयो जस्तो लाग्यो मलाई तल गएर कान्छा पनि यस्तै भएको थियो अरे पोखरा लगेर चाहिँ दुई चार दिन राखेर अहिले सन्चो बनाएर लिएर आएँ हाम्रो माइला काकाको छोरो छ नि पोखरा छ त्यस्तै काम गर्ने अफिस खोल्या छ अरे के माइलाको छोराले त्यही लगेर निको बनाएर ल्याएछन् कि एकचोटि बुझ्ने हो दाइ त्यता पनि अब निको हुन्छ नि त बाबु सम्पर्क त गर्नु पऱ्यो नि कसरी सम्पर्क गर्ने बाबु लौ न ल मैले त मोबाइल बिर्सेर आएको छु ए यो डायरीमा नम्बर छ बाबु यो नम्बरमा फोन गर्ने कुरो बुझ्ने मिल्यो भने जाने अनि फोन गरेर हुन्छ बुझिन्छ भने त बाबु फोन त गरौँ न मेरो मोबाइल थियो बरु कहाँ राखेँ ल बाबु हेऱ्यो मोबाइलमा चाहिँ त्यो नम्बर चाहिँ हानिदिनु पऱ्यो बाबु ल अनि सम्पर्क गर्नु पऱ्यो ल हान्दिनु त बाबु ल ल ल हट माइन्ड कन्सल्टेन्सी प्राली 98 48 24 56 86 हान्दि बाबु ल ल फोन गह नि गह सुन्नुहोस् त हेलो बाबु म सन्ते दाई ऊ के गाउँसर थुम्काको सन्ते दाई के चिनिहाले अँ बाबु अब भाइलाई के हो त नि बाबु यसो गरेँ उसो गरेँ निकै हुँदैन एक्लै बस्छ चिन्ता गरेर हैरान गर्छ एक सुरा हिँड्छ अब मार्सबसँग नि भर्खर भेट भयो अब त्यो मनको समस्या हो के हो के हो जस्तो कुरा हर्नुभयो अब त्यो मनमा परामर्श जस्तो जस्तो गऱ्यो भने ठिक हुन्छ अरे भन्ने भयो तिमीले त अफिसमा त्यस्तै गर्छ अरे नि त बाबु अँ हो है बाबु ए धेरैको निको भइसक्यो ल अन्त बाबु निको हुन्छ अन्त ल्याउँछु ल्याउँछु नि म बाबु जसरीमा ल्याउँछु नि साँच्चै निकै हुन्छ बाबु कहाँनिर हो त नि बाबु भन त ठाम अँ ठाम त चाहियो नि फेरि पोखरा भनेर हुन्छ त नि अनि कहाँ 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 रे बाबु कता भने बाबु मैले मेसो पाइनँ मार्सलाई दिएँ लौ मेसो पाइनँ मैले त कान्छा अफिस कहाँ रे ए 0 किलोमिटर अँ ए त्यो अँ रविको पार्टी कार्यालय अफिस अगाडि ए बोर्ड छ बोर्ड छ अँ ए ल ल ल म होइन म भन्छु ल ल ल म बुझाएर पठाउँछु ल रविको पार्टीको कार्यालयभन्दा अगाडिपट्टि ट्याक्क हट माइन्ड कन्सल्टेन्सी प्राली भनेर लेखेको बोर्ड राखेको छ अरे बोर्ड लेखेको छ अरे बाबु अब त्यहाँ चाहिँ मनोविमर्शकर्ता मनोविदहरू जसलाई भेट्छु भने पनि पाइने रहेछ तर त्यति हो बिहान दिउँसो बेलुका बिदाको दिनमा समेत समय लियो भने चाहिँ भेट्न पाइने रहेछ फोन गरेर बुझ्नु पऱ्यो बाबु हो म आउँदैछु भन्नु पऱ्यो अब जति सक्दो छिटो गरेर जाऊ दाइ किन त नि राम्रो काममा त ढिलाएर भयो त बाबु त्यही त लागिहाल्नु पऱ्यो भोलि नि लागिहाल्ने अब बरु आज मार्छ के काम ल्याउनु भएको थियो यो यतिको गफै गफमा भुलिहालिएछ फेरि प
पहिला छोरो सन्छ बनाऊ, यो त बनाउँदै गर्नु नि। ल ल ठिकै छ।